नमस्कार दर्शकबिन, आर्थिक क्षेत्रको बिल्कुलै फरक र नयाँ कार्यक्रम बिजनेस प्लसमा यहाँलाई हार्दिक स्वागत छ। म सुनिता। नेपालको आर्थिक विकास र गतिविधिलाई यस टेलिभिजन च्यानल मार्फत हामीले एउटा अभियानको रूपमा सुरु गर्ने प्रयास गरेका छौँ कार्यक्रम बिजनेस प्लसमा। रेड स्टार एडभर्टाइजिङ एन्ड मार्केटिङ प्रणालीको प्रस्तुतिमा तयार भएको कार्यक्रम बिजनेस प्लस इमेज च्यानलमा हरेक शुक्रबार बिहान 8 बजे र पूर्ण प्रसारण मङ्गलबार बिहान 10:30 बजे आउने गर्दछ। कार्यक्रम बिजनेस प्लसमा अब पालो भएको छ बिजनेस टकको। नमस्कार दर्शकबिन, बिजनेस प्लसको बिजनेस टक सेगमेन्टमा यहाँहरूलाई स्वागत छ। म मोहन ओझा। आर्थिक सेक्टरका गतिविधिमा केन्द्रित रहेर हामी यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। हामीसँग आज उपस्थित पाहुना हामीसँग उपस्थित भइसक्नु भएको छ। विशेष गरी आर्थिक मुद्दाहरूलाई लिएर हामी यो कार्यक्रम सञ्चालन गर्न गइरहेका हुन्छौँ। आज हामी रियल इस्टेट इन्डस्ट्रीको बारेमा कुराकानी गर्न गइरहेका छौँ। एक समय यस्तो थियो, साधारण व्यक्तिदेखि लिएर ठुला घरानियादेखि लिएर विभिन्न सङ्घ संस्थाहरू यो व्यवसायमा संलग्न थिए र बिचमा यो व्यवसायलाई केही आर्थिक अप्ठ्यारो महसुस भएको थियो र अहिले त्यसमा केही सुधार हामीले देखेका छौँ। यिनै विषयमा केन्द्रित रहेर आजको यो कुराकानीलाई हामी अगाडि बढाउनेछौँ। हामीसँग आज हुनुहुन्छ ग्रिन हिल सिटीका चिफ अपरेटिङ अफिसर रविन्द्र झाज्यू। रविन्द्रजी, यहाँलाई स्वागत छ यस कार्यक्रममा। हजुर, हाउजिङ इन्डस्ट्रीको अवस्था के छ अहिलेको? हाउजिङ इन्डस्ट्रिजको बारेमा भन्नुपर्दाखेरि अब विगतमा एकचोटि हामी यो विगत जुन छ नि 2-3 वर्ष 4 वर्ष चाहिँ त्यति सुखद रहेन। तर त्यो अवस्थामा अहिले के छ भने क्रमिक रूपले पर साल करिब 1 साल 7-8 महिना अथवा 1 साल भनौँ न लास्ट आर्थिक वर्षपछि चाहिँ अलिअलि सुधारोन्मुख देखिएको छ। त्यो सुधारोन्मुख भनेपछि त्यो हरेक सेक्टरमा भन्दा पनि जुन एउटा जो आजको आवश्यकताको हिसाबले देखिएको जुन सेक्टर छ, जस्तो कि अब त्यसले गर्दाखेरि जुन रियल प्रोडक्टहरू अलि राम्रो खालका प्रोडक्टहरूको लेभलमा देखिसकेको छ। तर समग्र लेभलमा चाहिँ त्यसमा सुधार हुने क्रममै छ। यो सम्भवतः यसलाई चाहिँ यो आर्थिक वर्षको अन्तसम्ममा फेरि एउटा कुनै न कुनै एउटा राम्रो लेभलमा हैन रियल इस्टेट इन्डस्ट्रिज पुगेको हुन्छ भन्ने मलाई लाग्दछ। त्यसका चाहिँ विभिन्न त्यसलाई चाहिँ के छ भने देशका पनि विभिन्न आर्थिक सूचकाङ्कहरूले पनि यसतर्फ केन्द्रित यसलाई उतातिर उन्मुख गरिराखेको छ। तथा हाउजिङ भित्रका पनि जुन मान्छेको एउटा अवधारणा थियो नि कि यो अलिकति घट्दैछ, ड्रप हुँदैछ, भोलि सस्तैमा आउने हो कि, ती चिजहरूमा जुन छ नि मान्छेको सोचमा आजकल ड्रास्टिकल चेन्ज आएको छ। किनभने धेरै बेरसम्म 1 सालदेखि यो मार्केट स्ट्याटिक रह्यो। अब अहिले चाहिँ उन्मुख छ माथितिर। अब यसमा के छ कि अब यो जुन करिब यो 5-6 महिनामा यसले चाहिँ आफ्नो एउटा रूप चाहिँ डेफिनेटली लिन्छ। यो हाउजिङ इन्डस्ट्रीको भविष्य चाहिँ यहाँले कस्तो देख्नु भएको छ? जहाँसम्म भविष्यको सवाल छ, भविष्यको बारेमा त कुनै दुविधै छैन कि यसको भविष्य भनेको धेरै राम्रो छ। सम्भावनाहरू प्रचुर छन्। किनभने हामीले देख्छौँ कि यति हाउजिङ भयो, यो भयो, त्यो भयो, धेरै भए जस्ता चिजहरू जुन देखिन्छ त्यो चाहिँ वास्तविकता होइन। किनभने हाम्रो जुन रिक्वायरमेन्ट छ त्यो रिक्वायरमेन्टको हिसाबले हेर्ने हो भने अहिले पनि मार्केटमा भएका जुन प्रोडक्टहरू छन् त्यो निकै नै कम मात्रामा छन्। खालि एउटा कुरा के छ भन्दाखेरि एउटा यो सेन्टिमेन्टको कुरा मात्रै हो। किनभने हिजोको दिनमा जुन मार्केट त्यति म्याच्योर थिएन र म्याच्योर नहुने अवस्थामा एकचोटि बुमसम्म गयो र त्यसपछि जुन रिसेसन आयो त्यो एउटा किन आयो भन्दाखेरि त्यति बेला आवश्यकताभन्दा पनि यो इन्भेस्टमेन्टको पार्टबाट गइदियो कि त्यसले गर्दाखेरि त्यसमा जुन समस्या देखिएको थियो। तर यो विगतको 3-4 वर्षमा प्राइसको लेभलमा खासै केही बढेको छैन। आवश्यकता मान्छेका धेरै बढिसकेका छन्। त्यति बेला पनि आवश्यकता थियो, अहिले पनि छ र प्राइस स्ट्याटिक लेभलमा भएकोले गर्दा प्लस यो 4 वर्षमा चाहिँ हाम्रो जुन आर्थिक यो जहाँसम्म इन्कमको कुरा छ, पर क्यापिटा इन्कमकोदेखि लियो अथवा हरेक चिजले गर्दाखेरि यसमा चाहिँ धेरै सुधार भएको छ। यो इन्डस्ट्रीलाई एउटा व्यावसायिक रूपमा अगाडि बढाउनका लागि राज्यको नीति नियमले के गरिराखेको छ
र राज्यको नीति नियमसँगै यो जुन योसँग सम्बन्धित व्यवसायहरू जो हुनुहुन्छ उहाँहरूले के गर्नु पर्ला र अहिले एक्जिस्टिङ हाम्रो भइरहेको जुन पोलिसी छ राज्यको पोलिसी छ यसले सपोर्ट गरिरहेको छैन यो नीति निर्माणको लेभलमा व्यवसायीहरूले र राज्यले के गर्नु पर्ला जस्तो यहाँलाई भानुहुन्छ? यसमा के भएछ भन्दाखेरि जस्तो कि राज्य एउटा पार्ट भयो, अर्को पार्ट चाहिँ यो हाम्रो जुन रियल इस्टेटका जुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरू हुनुभयो। यो दुईवटा पार्टलाई हेर्दाखेरि डेफिनेटली राज्यको जुन छ नि नीति नियमले कुनै पनि व्यवसायलाई असर गरिराखेकै हुन्छ, त्यस्तै चाहिँ यो व्यवसायलाई पनि डेफिनेटली छ। तर पनि यसमा के भएछ भन्दाखेरि राज्यले खालि के छ भन्दाखेरि चिजहरू जुन छ नि कन्ट्रोलभन्दा बाहिर गइसकेपछि होइन त्यो चिजलाई अलिकति छापामारी शैलीबाट जुन एउटा कन्ट्रोल गर्ने शैली अप्नाउँछ नि त्यो चाहिँ एउटा गलत प्रवृत्ति हो। त्यो प्रवृत्तिलाई के छ भन्दाखेरि काम जबदेखि इम्प्लिमेन्ट हुन थाल्छ, कुनै मार्केट बुम भइराख्दाखेरि त्यति बेलादेखि नै त्यसको कन्ट्रोलिङ मेकानिजमहरूको वर्क गर्दै जानुपर्छ। त्यो भएपछि त्यो व्यवसाय कहिले पनि हुँदैन। त जस्तो कि लास्ट टाइम 2-3-4 साल अगाडि जुन अलि डाउन टर्न आयो त्यसमा के भयो भन्दाखेरि खुला छोड्दै गयो र एकाएक गएर त्यसमा चाहिँ क्याप लगाउने प्रयास गरियो, त्यसको परिणाम हो यो होइन। त त्यसले गर्दाखेरि त्यहाँबाट पाठ सिक्दै होइन जे जतिको क्याप छ, जे जति नीति नियमहरू छ त्यो चाहिँ फेसिलिटेट गर्ने हिसाबले आउनुपर्छ, त्यसलाई चाहिँ रोक्ने हिसाबले आउनु हुँदैन। अथवा कुनै चिजहरूलाई जुन छ नि आफ्नै एउटा गन्तव्यतिर लाग्नलाई जुन एउटा कहिलेकाहीँ कन्ट्रोलिङ मेकानिजमहरू पनि डेफिनेटली गर्नै पर्छ राज्यले, भनेपछि त्यसलाई चाहिँ क्रमिक रूपले सानै लेभलबाट त्यसले चाहिँ एउटा त्रासको वातावरण शैली नहोस् त्यो चाहिँ अपनाउनु पर्छ। र समय सापेक्ष हिसाबले भवन निर्माण आचार संहितादेखि लिएर संयुक्त आवास ऐनदेखि लिएर जे जति प्रावधानहरू छ यसमा समय सापेक्ष चेन्ज जुन छ नि त्यो आइराख्नुपर्छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ राज्यको पार्टबाट यति गरिदिएपछि यो डेफिनेटली यसको भविष्य राम्रो छ, यो राम्रो हुन्छ नि। अर्कोतर्फ अब व्यवसायीको तिरबाट हेर्दाखेरि विगतमा हेर्दाखेरि के भएको थियो भन्दाखेरि त्यतिखेर जुन एउटा प्रब्लम आयो त्यसमा के थियो भन्दाखेरि जस्तो जेनरली भनिँदाखेरि एउटा पान पसललाई लिउँ, पान पसलदेखि लिएर ठुल्ठुला औद्योगिक धारणासम्म जसले चाहिँ रियल इस्टेट इन्डस्ट्रिजमा खासै अनुभव केही रिसर्च त्यो सब बिना नै सबैजना हाम फाले त्यसमा होइन, जसको परिणाम हामी सबैजनाको सामुन्ने हुन्छ। त्यसले गर्दाखेरि समग्र हाउसिङ इन्डस्ट्रिज मात्रै होइन, त्यसमा ब्याङ्किङ सेक्टर पनि आए होइन, औद्योगिक क्षेत्र पनि आए, समग्र आर्थिक अवस्थामै त्यसले गर्दाखेरि एउटा असर परिसकेको छ। त्यसले गर्दाखेरि ती चिजबाट पाठ सिक्दै होइन अब हाम्रो यस क्षेत्रमा लाग्नुभएका होइन सम्पूर्ण व्यवसायी तथा साथीहरूले पनि के विचार गर्नुपर्छ भन्दाखेरि रिक्वायरमेन्ट के छ होइन, जुन पब्लिकको रिक्वायरमेन्ट हो त्यसको आधारमा एउटा हामीले के गर्नुपर्छ कि रिसर्चको पार्टलाई स्ट्रङ बनाउनुपर्छ होइन। कुन टाइपको प्रोजेक्ट चाहिएको छ, कुन एरियामा कुन वर्गलाई सुटेबल हुन्छ होइन, यो प्रोजेक्ट बनाउँदा हामीलाई कति टाइम लाग्छ, बनाउँदाखेरि आउने समस्याहरू के छन्, कुन टार्गेट वर्गलाई यसले मिट गर्छ, त्यो टार्गेट वर्गको लागि बाटो घाटो बिजुली पानी जे जति सर्भिसेसहरूको पार्ट छ ती सब पार्ट सेक्युरिटीहरू यावत कुराहरूलाई याद मध्यनजर गरेर प्रोजेक्ट प्लान गर्नुपर्छ। रविनजी, तपाईँ लामो समयदेखि यो उद्योगमा हुनुहुन्छ होइन, तपाईँले विभिन्न हाउसिङ कम्पनीहरूमा आफ्नो दक्षता दिइसक्नु भएको छ। हाल आएर तपाईँ एउटा चिफ अपरेटिङ अफिसरको रूपमा ग्रिन हिल सिटी र रोज भिलेज प्रोजेक्टमा सिइओको रोल प्ले गरिराख्नु भएको छ। किन आम उपभोक्ता योसँग रिलेटेड आम उपभोक्ता तपाईँको इन्डस्ट्री ग्रिन हिल सिटी र रोज भिलेजमा किन जाने, के विशेषता छ तपाईँकोमा, कि अरू इन्डस्ट्री छोडेर तपाईँकोमा किन जाने? यसको बारेमा भन्दाखेरि जस्तो कि हामीले 2टा प्रोजेक्टमा काम गरिराखेको छौँ। तेस्रो चौथो प्रोजेक्ट पनि हाम्रो पाइपलाइनमा छ, सम्भवतः 1-2 सालमा ती प्रोजेक्टहरू आउँछन्। अब यी 2टा प्रोजेक्टहरूमध्ये पहिला प्रोजेक्ट हाम्रो चाहिँ रोज भिलेज बालकोटको, त्यो चाहिँ हाम्रो एउटा प्रिमियम लेभलको प्रोजेक्ट हो। त्यसमा चाहिँ पहिलो चरणको मध्ये चाहिँ हामीले अब करिब 60वटा घरमा चाहिँ सबै त्यहाँ चाहिँ बसोबास सुरु नै भइसकेको छ। अब त्यसमा चाहिँ अब अर्को पार्टबाट पनि त्यो गरेर अर्को सेकेन्ड फेजमा चाहिँ काम हाम्रो चलिराखेको छ। अब त्यो चाहिँ अब त्यसमा के रहेछ भन्दाखेरि जस्तो कि मैले जुन आवश्यकताको कुरा गरेँ होइन र एउटा मार्केट रिसर्चको कुरा गरेँ, त्यही पार्टलाई हामीले ध्यानमा राखेर यी 2टा प्रोजेक्टहरू प्लान गर्दाखेरि रोज भिलेज प्रिमियम हिसाबले बनायौँ, ग्रिन हिल सिटी एउटा चाहिँ मिडल क्लास अप्पर मिडल क्लास हैन टार्गेट गरेर गऱ्यौँ हैन। भनेपछि आजकल जुन छ नि मेजर ठुलो धेरै नम्बर अफ द कस्टमर मिडल क्लासमा छन् हैन, अनि त्यसले गर्दाखेरि तिनीहरूलाई मिट गर्ने खालको हामीले ग्रिन हिल बनायौँ। अब
अब जस्तो कि त्यो एउटा प्राइसिङ फ्याक्टरबाटै जाने हो भने एउटा प्रिमियममा आइसकेपछि आजको डेटमा एउटा आधुनिक घरमा जति सुविधा चाहिन्छ अथवा हाउजिङमा ती सम्पूर्ण पूर्वाधारहरू हामीले रोज भिलेजमा गरेर त्यहाँबाट चाहिँ एउटा त्यो शैलीको एउटा कस्टमरहरूलाई हामीले त्यहाँ इन्कर्पोरेट गरेका छौँ। अर्को जस्तो कि सम्पूर्ण हाउजिङका जति सेवा सुविधाहरू हुन्छ ती सम्पूर्ण सेवा सुविधाहरूलाई एकै ठाउँमा राखेर त्यसलाई चाहिँ एउटा घर र जग्गा हैन, हाउजिङ भनेकै घर जग्गा हैन, अब त्यसमा चाहिँ जग्गा र घरलाई अलि हामीले छुट्याएर कस्टमरको अगाडि राखेको छौँ। जसले गर्दाखेरि एउटा के भएको छ कि जस्तो कि हाउजिङमा छिर्ने बित्तिकै एउटा घर जग्गाको कस्ट एकैचोटि आउँदाखेरि ठुलो कस्ट हुन्छ भनेपछि त्यो ठुलो कस्ट दुइटै सँगै आउँदाखेरिको कस्टमा जुन हाम्रो कस्टमरहरू हुनुहुन्छ उहाँले यदि चाहनुभयो भने घर जग्गा पनि सँगै छ, अथवा कोही कस्टमर यस्तो हुनुहुन्छ कि आजको डेटमा उहाँलाई घर चाहिएको छैन हैन, 2 वर्षपछि चाहिएको छ अथवा हामीले 5 वर्षको टाइम राखेका छौँ, आज जग्गा लिएर 5 वर्षभित्र चाहिँ घर बनाइसक्नु पर्यो। त्यसले गर्दाखेरि अब के भन्दाखेरि 5 वर्षसम्म कुनै प्रोजेक्ट त रहँदैन हैन, अथवा अब त्यो हाउजिङभित्र कसैलाई छिर्नु छ अथवा हाउजिङमा हामीलाई जानु छ भने अहिले बुक गरिहाल्नु पर्यो, किनिहाल्नु पर्यो भनेपछि अब कहीँ भनौँ न हाउजिङ भन्ने बित्तिकै हाउजिङका घरहरू भन्ने बित्तिकै 80-90 लाखदेखि लिएर करोड रुपियाँको कुरा आउँछ। त्यसले गर्दाखेरि अहिले हामीले के गर्यौँ त्यो दुईवटा सेगमेन्ट छुट्याउने बित्तिकै ग्रिन हिल सिटीमा हामीले 18 लाखदेखि जग्गा र घरको केसमा 50 लाखदेखि त्यो इन्ट्रोड्युस गरेका छौँ। त्यहाँदेखि चाहिँ विभिन्न साइजका हाम्रो छँदैछ भनेपछि जो घर जग्गा यो हाउजिङसँग अभ्यस्त मान्छे छ उहाँको लागि त भइ नै गयो, प्लस जो मान्छे नयाँ कस्टमर हुनुहुन्छ हाउजिङको लागि अब उहाँहरूले एकैचोटि अब 80-90 लाख अथवा 1 करोड रुपियाँको लिँदाखेरि कि त आफ्नो इन्भेस्टमेन्ट गर्नु पर्यो कि त ब्याङ्कबाट जानु पर्यो। ब्याङ्कबाट जानुभयो भने इन्ट्रेस्टको बर्डन आउँछ हैन, त्यसले गर्दाखेरि अहिले जग्गा लिएर अब 5 वर्षभित्र घर बनाउन सकिन्छ। जग्गाको प्राइस पनि जुन 18 लाखको हामीले एउटा प्याकेज राखेका छौँ स्टार्टिङ प्राइस, त्यसमा के छ भन्दाखेरि बिजुली, पानी, ढल, ट्रिटेड वाटर अनि सेक्युरिटी, बाउन्ड्री वाल, स्विमिङ पुल, क्लब हैन, ओपन स्पेस यी सम्पूर्ण पूर्वाधारहरू दिएर करिब 18 लाखको पिसमा जग्गा अथवा हाउजिङभित्र छिर्ने जुन एउटा भनौँ न हामीले त्यसलाई टिकटको रूपमा लियौँ हैन, एउटा हाउजिङभित्र छिर्ने टिकटको रूपमा जग्गालाई लियौँ। त्यसरी चाहिँ कुनै पनि यहाँ नेपाल हाम्रो जुन छ नि हाम्रो परिप्रेक्ष्यमा हामीले कुनै पनि प्रोजेक्ट अहिले देखाएको छैन त्यो लेभलमा। त्यसले गर्दाखेरि मैले तपाईँलाई एउटा कुरा बिचमै रोकेँ, तपाईँको विभिन्न हाउजिङ इन्डस्ट्रीमा कस्टमरसँग गरेका विभिन्न तपाईँका कमिटमेन्टहरू पुरा भएका छैनन् अथवा 150 घरहरू भएका ठाउँमा पनि वेल म्यानेज नभएको अवस्था, तपाईँहरूको त 700-800 घरको परिकल्पना गरिएको छ ग्रिन हिल सिटीमा र बाटोघाटो, खानेपानी, बिजुली, अरू कमन स्पेसहरूका यी यावत कुराहरूमा कसरी म्यानेज गर्नुहुन्छ, तपाईँको के प्लान छ त्यसमा चाहिँ? जस्तो कि विगतमा केही समस्याहरू देखिएका छन् केही हाउजिङहरूमा, त्यो समस्याहरू पनि कसरी आयो भन्दाखेरि त्यही जुन टार्गेटेड ग्रुप मैले भने नि कुन वर्गको लागि टार्गेटेड प्रोजेक्ट थियो, कुन वर्गका कस्टमरहरू आए, यो जुन छ नि ठ्याक्क रिक्वायरमेन्ट मिट नभएको अवस्थामा विगतमा यस्ता इस्युजहरू आएका छन्। त्यसले गर्दाखेरि अहिले हामीले आफ्नै प्रोजेक्टभित्र पनि दुईवटा जुन सेगमेन्टेसन गरेका छौँ 2 ठाउँको लागि, त्यसले गर्दा पनि एउटा जुन छ नि फिल्ट्रेसनको काम हाम्रो भइसकेको छ हैन, प्लस जुन एउटा जहाँसम्म साइजको कुरा छ अब त्यो साइजको कुरा चाहिँ डेफिनेटली अब त्यो चाहिँ एउटा जस्तो कि समस्याको रूपमा पनि लिन सकिन्छ, तर त्यो एउटा चाहिँ हजुरको यसो भन्दाखेरि त्यो चाहिँ एउटा ठुलो अपर्च्युनिटी पनि हो हैन, किनभने भनौँ न जुन एउटा अपरेटिङ कस्टहरूको पार्ट आउँछ सानोहरूमा जुन अपरेटिङ कस्टहरू हाई भइदिन्छ त्यसले गर्दाखेरि पनि त्यस्तो समस्याहरू देखिएको हुनसक्छ। तर हाम्रो केसमा जति नम्बर्स बढ्दाखेरि व्यवस्थापकीय हिसाबले यदि राम्ररी त्यसलाई हामी लान्छौँ त्यो लान सकियो भने त्यस्ता समस्याहरू देखिँदैन। हाउजिङ इन्डस्ट्रीमा जति पनि कामहरू भइरहेछ यो प्रोफेसनलिजम व्यावसायिकता अलिक कम छ हैन, इभन ह्युमन एसेट्सको इस्युजमा पनि कुरा गरौँ, प्रोजेक्ट सिद्धियो मान्छे सिद्धियो काम हैन, र अरू अहिले सुनिन आएको छ तपाईँहरूको इन्डस्ट्रीमा पनि अब पर्मानेन्ट बेसमा नै मान्छेलाई राखेर त्यसलाई इन्डस्ट्रीको रूपमा अगाडि बढाउने भन्ने कुराहरू सुनिन आएका छन्। विगतमा हामीले देख्यौँ मान्छे प्रोजेक्ट सिद्धियो काम सिद्धियो त्यसपछि उसले अर्को जब खोज्दै जानुपर्ने ह्युमन रिसोर्सका इस्यु भए, अर्गनाइजेसनभित्र इनहाउसभित्र पनि प्रोफेसनलिजम डेभलप नभएको हैन, खालि जस्तो व्यापार गरेर बेचिहाल्ने पैसा कमाइहाल्ने भन्ने भन्दा पनि यसलाई एउटा इन्डस्ट्रीको रूपमा कसरी लैजाने भन्ने लङ टर्म प्लानिङ चाहिँ व्यवसायीहरूसँग यो व्यापारीहरूसँग नभएको भन्ने कुरा
सुनेर यसलाई यहाँले कसरी लिनुभएको छ? त्यो पनि एउटा के भएछ भन्दाखेरि त्यही जुन विगतमा जो चिजहरू कसरी भयो भन्दाखेरि यो इन्डस्ट्रिजमा आएका मान्छेहरू धेरै चाहिँ न्यू कमर्स थिए त्यतिखेर। हुन त यो व्यवसाय नै नयाँ थियो हाम्रोमा, त्यसले गर्दा पनि होला होइन। न्यू कमर्सहरू थिए अनि त्यो के थियो भन्दाखेरि यो प्रोजेक्ट त्यसपछि आएको त्यसपछि कसैसँग 10 वर्ष 20 वर्षको अवधारणा थिएन आफ्नो कम्पनीको बारेमा। अनि त्यो एउटा त्यो प्रोजेक्ट भनेको एउटा भन्न 50 करोडको अथवा 100 करोडको प्रोजेक्ट, त्यसको चाहिँ प्रोजेक्ट कस्ट 17% यति प्रफिट भनेर त्यसै देख्ने एउटा वातावरण सृजना भयो त्यतिखेर। अनि फेरि त्यो त्यति बेलै पनि 2 र 3टा प्रोजेक्टहरू पनि गरे होइन विभिन्न कम्पनी व्यवसायीहरूले। तर त्यसलाई कसरी हेरे भन्दाखेरि एउटा कम्पनीको विभिन्न पार्ट भन्दा पनि 3टा प्रोजेक्टको रूपमा हेरे होइन। त्यसले गर्दाखेरि तर अहिले चाहिँ के छ भन्दाखेरि जुन यो 3-4 वर्षमा अलिकति डाउन टर्न आयो, अहिले चाहिँ अब अलिकति उठ्न लागेको छ, राम्रो हुन लागेको छ। त्यसले गर्दाखेरि यस्ता धेरै जुन छ नि अनम्याच्योर चिजहरू चाहिँ फिल्टर भइसकेको छ होइन। अहिले अब जुन छ नि अबको दिनमा अझै अब यो ग्रोथ हुँदाखेरि अब रियल डेभलपर्स होइन जसले चाहिँ लङ टर्ममा काम गर्न सक्छ होइन त्यस्तोहरूको मात्रै यो लङ टर्म जान सक्ने ऊ जुन छ नि भएकोले गर्दाखेरि अब उहाँहरूले डेफिनेटली यी चिजहरूलाई चाहिँ मध्यनजर गरेर आफ्नो कम्पनी बनाउने, कम्पनीभित्रको जुन एउटा सिस्टमहरू छ त्यसलाई डेभलप गर्ने पार्टहरूतिर उहाँहरू चाहिँ डेफिनेटली यो काम जस्तो कि स्लो भएको बेलामा यी चिजहरू कामको भल्युम नदेखिए पनि यो संस्थागत सुधारहरूको पार्टमा चाहिँ त्यो एउटा राम्रा कम्पनीहरूले चाहिँ कदम चालेको देखिन्छ। अब यसमा एउटा कुरा, अब यो बैंक तथा वित्तीय संस्थाहरूको ठुलो लगानी यो क्षेत्रमा छ। सुनिन्छ तपाईँको राज्यको नीति नियम र राष्ट्र ब्याङ्कको पोलिसी अलिक खुकुलो नभएर पनि अलिक गाह्रो भइरहेछ भन्ने कुरा सुनिन आएको छ। यसलाई यहाँहरूले कसरी लिनुभएको छ? त्यसमा जस्तो कि अब राष्ट्र ब्याङ्कको पनि जुन एउटा दृष्टिकोण आजभन्दा 3 वर्ष अगाडि थियो त्यो दृष्टिकोणमा आजको डेटमा धेरै चेन्ज भइसकेको अवस्था छ होइन। त्यसमा चाहिँ त्यो अवस्था अहिले रहेको छैन। तैपनि एउटा के छ भन्दाखेरि जुन एउटा हुइम हल्लाको भरमा जुन आइसकेपछि त्यसको इम्प्याक्ट चाहिँ जबसम्म यसले चाहिँ त्यहाँबाट रिकभर भइसक्दैन त्यति बेलासम्म केही न केही देखिने नै हो। त्यसले गर्दाखेरि अहिले जस्तो कि ब्याङ्क तथा वित्तीय संस्थाहरूले इन्डिभिजुअल कस्टमरको केसमा त्यसमा कुनै समस्या देखिएको छैन, उहाँहरूले राम्रै सर्भिस गरिरहनु भएको छ। तर जहाँसम्म प्रोजेक्ट फाइनेन्सिङको कुरा छ त्यसमा अहिले पनि केही हदसम्म हेजिटेन्ट उहाँहरू देखिनुहुन्छ। त्यसले गर्दाखेरि अब उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो जुन छ नि प्रोजेक्टलाई देखेर होइन प्रोजेक्टको प्लान देखेर त्यसको प्रफिटेबिलिटी देखेर यदि त्यो सस्टेनेबल छ त्यो जज गर्न त उहाँहरूले नि सक्नुपर्छ डेफिनेटली। यो प्रोजेक्ट भाइबल छ कि छैन त्यो सब चिजहरूलाई उहाँले गरेर र त्यो यो जुन छ नि यो हुइम हल्ला अथवा यो विगतमा भयो नि यी चिजहरूबाट चाहिँ पर हटेर आजको डेटमा कुनै प्रोजेक्ट राम्रो छ त्यो छ भनेपछि उहाँहरू खुलेर अगाडि आउनुपर्छ, सपोर्ट गर्नुपर्छ डेफिनेटली। त्यसले गर्दाखेरि घर जग्गा व्यवसायदेखि लिएर ब्याङ्किङ क्षेत्र पनि डेफिनेटली फर्स्ट आउँछ। भनेपछि 1-2 जना व्यवसायीले गरेका गलत क्रियाकलाप र उहाँहरूले गरेका कारणले गर्दा पुरै इन्डस्ट्रीलाई हामीले त्यसरी हेर्नुपर्ने, आम उपभोक्ताले हेर्नुपर्ने त्यस्तो कुनै कारण चाहिँ यहाँले भेट्नुहुन्न? हजुर त्यस्तो कारण यहाँले भेट्नु। हजुर त्यो कुनै अब 1-2टा घटनाहरू भएको हुनसक्ला तर ती घटनाहरूमा पनि यसले केलाएर हेर्ने हो भने त्यो पार्टमा पनि त्यस्तो ठुलो समस्या भन्दा पनि त्यो यो एउटा जुन सेन्टिमेन्ट माहौल जुन क्रिएट भइदिन्छ नि हामी कहाँ त्यसको परिणामले उब्जिएको चिज हो। त्यसमा पनि हेर्ने हो भने त्यति ठुलो समस्या थिएन त्यो जति ठुलो देखियो र प्रचार गरियो। यो भ्याली बाहिर ठुलो सिटीहरूमा यहाँहरूको केही प्लानिङ छ, आगामी प्लानहरू केही छन् यहाँहरूको? हजुर त्यसको लागि अब के छ भन्दाखेरि डेफिनेटली बाहिर पनि ठुलो मार्केट छ यसको होइन। तर अहिले के छ भन्दाखेरि जस्तो कि अब यो जुन अलिकति ऊ जुन छ नि अलिकति यसको कन्डिसन जुन छ नि यसले इम्प्रुभ भइराखेको मैले जुन चर्चा गरेँ यो अलिकति अझ ग्रोथ होस्। त्यो ग्रोथ हुने बित्तिकै डेफिनेटली नेपालका कहीँ मैले देखेको पूर्वदेखि पश्चिमसम्म हेर्ने हो भने 7-8वटा सहरहरू यस्ता छन् जसमा चाहिँ राम्रो सम्भावना छ र अहिले पनि व्यवसायीहरू चाहिँ सानो स्केलमा काम चाहिँ त्यहाँ गरिरहेछन् लोकल लेभलमै। तर पनि सेन्ट्रल लेभलबाट पनि यी कामहरू चाहिँ डेफिनेटली अब यो अलिकति ग्रोथ भएकै अवस्थामा चाहिँ यसपालि डेफिनेटली सुरु हुन्छ। दर्शकबिन हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। हामीसँग आज हुनुहुन्थ्यो ग्रिन हिल सिटीका चिफ अपरेटिङ अफिसर रविन्द्र झा। रविन्द्रजी यहाँलाई फेरि पनि पुनः एकपटक धन्यवाद हामीलाई समय दिनुभएकोमा। र अन्तमा यहाँले यस इन्डस्ट्रीलाई भोलिका दिनमा अगाडि बढाउनका लागि यहाँले केही कुराहरू आम उपभोक्ताहरूलाई केही कुराहरू भन्नुपर्ने छ? अब यसमा चाहिँ अब मैले चाहिँ अब हाम्रो जुन यहाँ हाम्रो
दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जुन एउटा घर जग्गाहरू जुन छ नि यो बजारमा जुन अफवाह यस्ता उस्ताहरू फैलिन्छन् ती चिजहरूलाई ध्यानमा नदिइकन लगानी गर्ने ठाउँको हिसाबले हेर्नुहुन्छ अथवा आफ्नो भौतिक जुन एउटा घाँस बाँस कपास भनेपछि आउने चिज छ त्यो निडभित्र पर्ने चिज हो। त्यसले गर्दाखेरि यसको कहिले पनि डिभ्यालुएसन हुँदैन होइन। त्यसले गर्दाखेरि ढुक्कसँग आफूसँग भएको रिसोर्सेसहरूबाट यतातिर लगानी गर्न सक्नुपर्छ। गरौँ, भोलिको दिनमा डेफिनेटली यसले चाहिँ राम्रो प्रतिफल दिन्छ। र हाम्रा साथीहरूलाई पनि हामी के आग्रह गर्न चाहन्छौँ कि यो जुन व्यवसाय छ यो व्यवसायको मर्यादालाई राखेर होइन प्लस जुन हाम्रो यो भावनासँग जोडिएको चिज हो कि घर जग्गा भनेको मान्छेको त्यसलाई चाहिँ होइन ठेस नपुग्ने गरी हामीले काम गरिदिनुपर्छ। र हरेक क्षेत्रबाट होइन जस्तो कि सरकारी निकाय भयो, ब्याङ्किङ सेक्टर भयो, हाम्रा चाहिँ यो जुन कस्टमरहरू हुनुहुन्छ उहाँहरू भयो, व्यवसायी साथीहरू भयो, सबैजनाले चाहिँ यो एउटा चिजलाई चाहिँ समग्र रूपमा वेल म्यानेज गरेर गयौँ भने यसको राम्रो व्यवसाय छ र सबैजनाको चाहिँ यसमा राम्रो हुने मैले देखेको छु। हाम्रो कार्यक्रमको लागि यहाँले समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हजुर दर्शकबिन आगामी हप्ता अहिले कार्यक्रमको हामी अन्तिम अवस्थामा आइसकेका छौँ। आगामी हप्ता नयाँ विषयवस्तुमा आधारित भएर नयाँ पाहुनासम्म यहाँहरूको अगाडि बिजनेस प्लस कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। हवस् त आजको कार्यक्रम बिजनेस प्लस आजलाई यति नै। अर्को साता अन्य विषयका साथ उपस्थित हुने नै छौँ। आर्थिक विषयवस्तुमाथि केन्द्रित रहने हाम्रो कार्यक्रम बिजनेस प्लसमा यहाँहरूको कुनै सल्लाह तथा सुझाव भए हामीलाई निम्न ठेगानामा सम्पर्क राख्न सक्नुहुनेछ। कार्यक्रम बिजनेस प्लस, अनामनगर, काठमाडौँ। कार्यक्रमबाट सबै युनिटका साथ म सुनिता पनि बिदा माग्छु। नमस्कार। तपाईँको साता शुभ रहोस्।